नेपाली समाजमा पश्चिमा संस्कृति र संगीतको प्रभाव पर्दै गइरहेको अवस्थामा ललितपुरका युवाले परम्परागत सांस्कृतिक नृत्य र बाजाप्रति सक्रियता देखाउन थालेका छन्। हरेक चाडपर्व सार्वजनिक कार्यक्रम र विभिन्न अवसरमा नेवार समुदायका युवाहरूले मौलिक धिमे नाच र बाजा बजाई आफ्नो प्रस्तुति देखाउँदै आएका छन्। यस्तै क्रिएटर्स इन्स्टिच्युट अफ बिजनेस एन्ड टेक्नोलोजी सिआइबिटीले आयोजना गरेको बिफोर जोइनिङ ब्याचलर सेमिनार कार्यक्रममा ललितपुरका युवाहरूले उत्कृष्ट मौलिक नृत्य प्रस्तुत गरेका छन्। अध्ययन सम्बन्धी ज्ञान सँगसँगै आफ्नो मौलिक नृत्य प्रस्तुत देखाउन पाउँदा उनीहरू खुसी छन्। सो मैले चाहिँ यो प्रोग्रामबाट खास गरी म चाहिँ अब नाच लाइक नृत्य आफ्नो नृत्य प्रस्तुत गर्न गएको थिएँ, तर केही समय चाहिँ त्यहाँ सेमिनारमा एकछिन भाग पनि लिएको थिएँ। अनि केही समयमा चाहिँ मैले केही समयमा त पार्टिसिपेट गरेँ, मैले चाहिँ एकदमै अमूल्य कुरा सिकेँ होइन। जस्तै अब हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ पढाइलाई चाहिँ एकदमै प्रेसर दिन्छ, जहिलेतिर पनि पढाइ एक्स्ट्रा एक्टिभिटिज भन्दा पनि होइन। तर त्यो सेमिनारमा चाहिँ मैले चाहिँ लाइक एउटा स्पिचमा सुने कि हुन्छ नि, पढाइ जति हाम्रो लाइफमा पढाइको इम्पोर्टेन्स हुन्छ त्यति नै अरूमा पनि इम्पोर्टेन्स हुन्छ कि। जस्तै अहिले डक्टर इन्जिनियर पढ्ने मात्र होइन कि, आफूलाई मनबाट के पढ्न मन लाग्छ त्यो पढ्यो भने चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ मैले सिकेँ बुझेँ। उनीहरूले आफ्नो सांस्कृतिक नृत्य प्रस्तुत गर्ने अवसर पाएकोमा आयोजकलाई समेत धन्यवाद दिएका छन्। उक्त कार्यक्रममा चार ग्रुपले नृत्य प्रस्तुत गर्ने अवसर पाएका थिए। सुजल महर्जन, असीम अवाले, आर्यन महर्जन, कृपा महर्जन, इभा महर्जन, रेवा अवाले, लुनिभा महर्जन, युसा साखे र लकी महर्जनको दुई समूहले कार्यक्रममा उत्कृष्ट नेवारी नृत्य प्रदर्शन गरेका थिए। उसो त पुरुषको वर्चस्व रहेको परम्परागत वाद्यवादनको क्षेत्रमा महिलाहरू पनि सक्रिय देखिन थालेका छन्। पुरुषले मात्रै बजाउने गरेको धिमे जस्ता बाजा अहिले महिलाले पनि बजाउन थालेका छन्। बालपन उमेरदेखि नै आफूलाई बाजा गाजा र नृत्यमा रुचि भएको कारण नै सिकेर यसरी प्रस्तुत दिन सकेको लक्की महर्जनको भनाइ छ। मलाई आफ्नो कल्चर चाहिँ एकदम धेरै मनपर्छ। लाइक मलाई चाहिँ बच्चादेखि नै हाम्रो कल्चरमा लाइक धेरै भेराइटिज अफ खानाहरू छ, अनि धेरै भेराइटिजहरूको बाजाहरू छ, त्यो सबैमा इन्ट्रेस्ट थियो। अनि मलाई चाहिँ बच्चैदेखि म मम्मलाई भन्थेँ, मम्मी मलाई यो नि सिक्नु छ त्यो नि सिक्नु त्यही गर्थेँ होइन बच्चैदेखि। अनि बिस्तारै बिस्तारै जब म थ्री क्लास थिएँ, त्यो थ्री क्लासदेखि मैले डान्सहरूमा जोइन गर्न थालेँ, अनि विभिन्न बाजाहरूमा पनि लाइक इन्भल्भ हुन थालेँ। पश्चिमा देशहरूको संस्कृति भन्दा आफ्नो देशको संस्कृति राम्रो भएको उनीहरूको बुझाइ छ। आफ्नो धर्म संस्कृति जगेर्ना गर्न सके मात्रै आफ्नो अस्तित्व रहने भन्दै उनीहरूले महत्त्व दिएको बताएका छन्। संस्कृति आफ्नो पहिचान समेत भएकाले यसलाई भुल्न नहुने उनीहरूको तर्क छ। पुरानो कल्चर ट्रेडिसनहरू हामीले सबै बिर्सेर गइसकेको छ, अनि हामी युवाहरूले कसरी बचाउने कल्चरहरू त्यो सबै हामीले गरिरहेछु। हामीले नेवारी डान्स नेवारीहरू लिएर सबै तामाङ सेलो सबै गरिराख्नुपर्छ। हाम्रो कल्चर भनेको हाम्रो जीवन हो। अहिले 21st सेन्चुरीमा चाहिँ अब धेरैजनाले चाहिँ अब हाम्रो नेपाललाई त अब सांस्कृतिक देश भनेर चिनिन्छ नि त होइन। तर हाम्रो देशमा चाहिँ अहिले के भएको छ भन्दाखेरि चाहिँ सबैजना चाहिँ आफ्नो देशको संस्कृतिलाई बिर्सेर चाहिँ अरू देशको लाइक जस्तै युएसए अमेरिकाहरूको चाहिँ लाइक कल्चरलाई चाहिँ अप्नाएको छ होइन। तर अब हामीले उनीहरूको कल्चरलाई अप्नाउनुको सट्टा चाहिँ अब हाम्रै देशलाई अब अझै निहारेर हेऱ्यो भने त हाम्रो कल्चर पनि कति रमाइलो छ, कति राम्रो छ नि त होइन। हो त्यसरी नै मैले पनि आफ्नो कल्चरलाई चाहिँ निहारेँ होइन। अनि हेर्दाखेरि चाहिँ युएसए त्यो अरू कल्चर भन्दा पनि हाम्रो नेपालको कल्चर होइन। जस्तै म चाहिँ अब नेवारी फ्यामिलीबाट बिलङ गर्छु होइन। नेवारी फ्यामिलीबाट बिलङ गरिसकेपछि चाहिँ मेरो आफ्नै कल्चरमा पनि त्यो अरूको कल्चरमा रमाउनै पर्दैन क्या। मेरो आफ्नै कल्चरमा नै मलाई कति राम्रो लाग्यो, त्यही भएर चाहिँ मैले यसलाई सिकेँ, यसलाई बुझेँ। अनि अब यस्तो प्रोग्रामहरूमा चाहिँ यसरी अब काइन्ड अफ प्रिजर्भ गर्ने भनौँ न पार्टमा चाहिँ म यसरी प्रेजेन्टहरू गर्छु। युवा भनेको अहिलेको जवान हो। अहिलेको युवाहरूले यो सिक्यो भने भोलि पर्सिसम्म जोगिन्छ हाम्रो संस्कृति। बाजा ललितपुरमा अब धेरै थुप्रै बाजा छ। धेमे बाजा भयो, नृत्य बाजा भयो, धाँ बाजा भयो, दाफा बाजा भयो, अनि नेवारी डान्समा पनि छ। नृत्य नाच भयो, अनि नेवारी नाच भयो, अनि गायन पनि छ। नेवारीहरूले गायन गर्दाखेरि स्वर लिएर गाउँछ। आफ्नो संस्कृति जोगाउनु चाहिँ मेरो पर्सपेक्टिभबाट चाहिँ यो एकदम धेरै महत्त्वपूर्ण किन लाग्छ भने मलाई अहिलेको सेन्चुरी हेरेर चाहिँ मान्छेहरू एकदम वेस्टर्नतिर चाहिँ इन्भल्भ भएको छन् होइन। लाइक
हाम्रो कल्चर भनेको त पहिल्यैदेखि आइरहेको चिज हो नि त. अब एकैछिनमा अचानक हरायो भने त रमाइलो जस्तो पनि केही पनि हुँदैन, त्यस्तो हुन्छ नि त. त्यसैले मलाई चाहिँ के लाग्छ भन्नाले, हाम्रो कल्चर चाहिँ एकदम राम्रो छ होइन. हाम्रो मात्र होइन, अहिले जुन पनि कल्चरहरू छ तिनीहरू सबै राम्रो छ. र लाइक आफ्नो कल्चरहरू चाहिँ अझै बढाउँदै गयो भने मान्छेहरूले हाम्रो कल्चरको बारेमा थाहा पाउँछ, अनि पछि बाहिरको मान्छेहरूले पनि हाम्रो देशको बारेमा थाहा पाउँछ. किनकि अब हाम्रो देश त नर्मली नै रिच इन कल्चर भनेर थाहा चिनिएको छ नि त. त्यही कारणले गर्दा मलाई चाहिँ हाम्रो के भन्छ हाम्रो कल्चरहरू चाहिँ अझै बढाउनुपर्छ र मान्छेहरूलाई देखाउनुपर्छ जस्तो लाग्छ. जस्तै यो चाहिँ जोगाइराख्नुपर्छ, किनकि अब यो जोगाएन भने भोलि पर्सि अब टुरिस्टहरूलाई के देखाउने, हामीले टुरिस्टहरूलाई के देखाउने, अब अर्को जेनेरेसनहरूलाई के देखाउने. साथै आफ्नो परम्परा संस्कृतिमा रमाउन पाउँदा उनीहरू खुसी छन्. उसो त नेपालमा आउने पर्यटकहरू समेत नेवारी जात्रा नित्य बाजा र परम्परामा रमाउने गर्दछन्. तथापि परम्परा संस्कृति संरक्षणका लागि युवाहरूले देखाएको अग्रसरताले पक्कै पनि पुस्तान्तरण हुँदै संरक्षण हुनेमा विश्वास गर्न सकिन्छ. तर नेवार समुदायको भाषा र संस्कृति काठमाडौँ उपत्यकामा संरक्षित भए पनि उपत्यका बाहिर भाषा र संस्कृति लोपोन्मुख अवस्थामा छ.